हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। के छ तपाईँहरूको खबर खबर भन्नुहोस् है। मेरो एकदमै ठिकै छ। अहिले चाहिँ पानी पर्न लागेको छ। पछाडि देख्न सक्नुहुन्छ है, पुरा पानी पर्न लागेको छ। मसिनो परिरहेको छ अहिले चाहिँ। म चाहिँ आँसी र रसी छ मसँग। म चाहिँ घाँस काट्न हिँडेको। अब गोरुलाई खुवाउनै पऱ्यो, आफूले खाएर मात्र भएन होइन। त्यो भएर आउँदै थिएँ, पानी परिहाल्यो कि है, पानी परिरहेछ। चाहिँ यहाँ काटेको, हिजो चाहिँ घाँस यहाँ काटेको एक बारीमा, आज काट्नु पऱ्यो यतातिर। ओके, त्योभन्दा पहिला तपाईँहरू कोही नयाँ हुन्छ भने मेरो च्यानलमा फटाफट सब्सक्राइब गरिदिनु होला प्लिज भन्न चाहन्छु म चाहिँ है। हामी 1K को करिब करिब नजिक छौँ। 200-300 जनाले गरिदिनु भयो भने चाहिँ 1K पुग्छ है। त्यही भएर नयाँ हेर्दै हुनुहुन्छ भने कोही गरिदिनुहोस्, फटाफट दबाइदिनुहोस्, सब्सक्राइबमा औँला राखिदिनुहोस् होइन। मैले चाहिँ यति यति बनाइसकेको छु है। यो घाँस थोर थोरै एक अँगालो भनौँ न होइन, काटिसकेको छु। अब चाहिँ पुरै भारी बनाउनु पर्छ मैले चाहिँ है। पुरै भारी बनाउनुको लागि 1 घन्टा लाग्छ मलाई। म चाहिँ एकदमै स्लो मोसनको कटिङ गर्छु कि घाँस चाहिँ होइन, एकदमै स्लो मोसन छ मेरो चाहिँ। कुछ ज्यादा नहीं हो गया, मतलब कुछ भी फास्ट काट्न सक्दैन मैले चाहिँ। आँसी पनि यो पुरै खसी काट्ने जस्तो आँसी ल्याएको छु। यति ठुलो आँसीले घाँस काट्न सकिन्न। यो ठुलो आँसी किन ल्या भन्नु होला, यो घाँस काटेर त्यहीँबाट सोतर काट्न जाने भनेको। गाई गोरुलाई ओछ्याउनुको लागि चाहिने चिज हो सोतर भनेको है। मस्त जोक मारेर या हास रे हल्का हास। हाम्रो लोकल भाषा हो सोतर। ओके गाइस, मैले चाहिँ घाँस यसरी काटिसकेको छु। ऊ त्यहाँ छ नि, त्यहाँ भारी हालेको हो। यहाँ देख्न सक्नुहुन्छ काँक्रा छ। यो काँक्रालाई आज, यो काँक्रामा के हो, यो के भन्छ यसलाई, यो साला खाते तेरो क्या बोला तूने। ओके, यहाँ पनि रिसिभेरी। आज श्री कृष्ण जन्माष्टमी हो कि नि, काँक्रा खानुपर्छ। व्रत चाहिँ बसेको छैन, बिहानै बिहान 10 किलो रोटा खाइसकेको छु। मतलब रोटी यानि कि भिलेज ल्याङ्ग्वेज रोटा एन्ड आज चाहिँ श्री कृष्ण जन्माष्टमी हो। काँक्रा खाने हो, बस्ने हो, खिर पनि खाने हो। ओके ओके गाइस, मेरो भारी चाहिँ रेडी भइसकेको छ। पछाडि देख्न सक्नुहुन्छ यहाँ मेरो भारी अनि झन्डै मोबाइल खसेको यार। यो भ्लग बनाउँदा पनि मोबाइल कसरी समाउने, कस्तो खालको इन्स्ट्रुमेन्ट युज गर्दा राम्रो होला भन्ने कुरा मलाई थाहा छैन, किनकि म त्यति भ्लगहरूमा के युज गरिन्छ होइन भन्ने कुरा थाहा भएन मलाई चाहिँ। ओके, म एउटा हातमा समाएर तपाईँहरूलाई देखाउँदैछु। यो भारी हो होइन, रेडी भइसकेको छ। अब यसलाई उठाएर गोठतिर लैजाने होइन। गोठतिर लगिसकेपछि त्यहाँबाट त्यहाँ राखेर फेरि गाई गोरुले ओछ्याउने, ओछ्यान चाहियो। त्यतिकै भुइँमा त सुताउनु भएन नि होइन, हामीलाई ओढ्नको लागि, ओछ्याउनको लागि सिरक डस्नाहरू यताउता चाहिने, गोरुलाई नचाहिने भन्ने हुँदैन नि त होइन। ओके, त्यो भएर तिनीहरूलाई पनि केही ओछ्याउनको लागि काटेर ल्याउनु पर्ने हुन्छ हामीले। त्यो काट्नको लागि चाहिँ म जाँदैछु। त्यो घाँस रेडी भइसकेको छ, घाँस फालेर चाहिँ जाँदैछु। वेटिङ फर सोतर।
मस्त जोक मारा रे यहाँ हास रे हल्का ढास भन्न मिल्दैन होला इंग्लिशमा म चाहिँ एकदमै पोख्त मान्छे हो म चाहिँ इंग्लिशमा हैन त्यही भन्न चाहन्छु म चाहिँ है म चाहिँ सूत्र गर्न जाने भनेको थिए गोठमा आको गोठमा चाहिँ यहाँ रहेछ सूत्र चाहिँ है एक बारी दुई बारी छँदै छ अब दुई बारी भएपछि साँझतिर जानु पर्ला होइन साँझतिर जानु पर्ला अहिले चाहिँ घरमा गएर के हुँदैछ खाना पाक्यो कि पाकेन नपाकेको भए पकाउनु पऱ्यो है ओके यहाँ चाहिँ हाम्रो गोरुहरू छन् भैँसीहरू छन् गोरुहरू छन् भित्र सानो भर्खर जन्मिएको केटा होला केटा केटा भन्नाले राङ्गा कि राङ्गा यहाँ छन् हाम्रो दुध दिने भैँसी यही होइन हाम्रो दुध दिने भैँसी त्यसपछि यहाँ भित्र जाउँ भित्र चाहिँ गोठमा छ हाम्रो हाम्रो गोठमा छ मध्यारो छ राङ्गाजी हुनुहुन्छ राङ्गाजी हेलो हेलो ए देख्नुभयो नि हल्का हल्का देखिरहेछ हाम्रो राङ्गाजीलाई भित्र अँध्यारोमा देख्नु भएन यस्तो छ रङ्गजी हेलो रङ्गजी होइन देख्नु भयो नि हेलो राङ्गाजी हेलो पुरै ब्ल्याक ब्युटी रहेछ ब्ल्याक ब्युटी हाम्रो राङ्गा चाहिँ ब्ल्याक ब्युटी यानि कि म जस्तै घाँस चाहिँ यति भइसकेको छ फेरि पनि काट्न जानुभएको छ भाउजू है ओके ओके म चाहिँ घरमा आइसकेको छु घरमा आएर चाहिँ अब खाना बनाउनु पर्ने हुन्छ मैले चाहिँ है अब खिर पकाउनु पऱ्यो दही चाहिँ रेडी छ मसँग है दही यहाँ छ है रेडी छ अब चाहिँ म खिर पकाउँछु आजलाई चाहिँ यति नै गरौँ होला है तपाईँहरू त्योभन्दा पहिला तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने नयाँ हेर्दै हुनुहुन्छ भने फटाफट है लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु धन्यवाद